हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ द म्यानेजमेन्ट पढ्न जाँदैछ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 7 अन्तर्गत चाहिँ हामी चाहिँ यहाँ अर्गनाइजिङ फङ्सन चाहिँ हेर्न जाँदैछ है त। जस अन्तर्गत चाहिँ यसै च्याप्टरको चाहिँ हामी आज पार्ट 5मा छौँ र पार्ट 5मा चाहिँ आज विशेष गरी हामी चाहिँ एउटा नयाँ कन्सेप्टलाई चाहिँ हामी सुरु गर्न जाँदैछौँ है त। र त्यो कन्सेप्टमा चाहिँ हाम्रो रहेको छ डिपार्टमेन्टलाइजेसन है त। अर्थात् अब यो डिपार्टमेन्टलाइजेसन भन्ने बित्तिकै चाहिँ हामीले सामान्य भाषामा बुझ्नुपर्दा के हो भन्दा जुन हाम्रो अर्गनाइजेसनको जुन स्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ यसरी पार्टमा यसरी डिपार्टमेन्ट अथवा सेक्सनमा यसरी छुटाउनुलाई नै हामीले एउटा यसलाई चाहिँ हामीले डिपार्टमेन्टलाइजेसन भनिन्छ। जस्तै हामीले बुझ्नु पर्दा चाहिँ सामान्यतया चाहिँ यसरी प्रोडक्सन डिपार्टमेन्ट, पर्चेस डिपार्टमेन्ट, सेलिङ डिपार्टमेन्ट गरेर अथवा फाइनेन्स डिपार्टमेन्ट गरेर यसरी चाहिँ विभिन्न प्रकारको अरू पनि डिपार्टमेन्टहरू हुने गरिन्छ। यसरी चाहिँ डिपार्टमेन्ट वाइज जुन अर्गनाइजेसनको कामलाई चाहिँ यसरी डिभिजन गर्छ भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौँ त डिपार्टमेन्टलाइजेसन। सेक्सन गरेर चाहिँ यसरी यसलाई छुटाउने गरिन्छ। अथवा हामीले चाहिँ यसलाई के पनि भन्न सक्छौँ भन्दाखेरि चाहिँ जुन यो भनेको चाहिँ एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ यो जबहरूको चाहिँ कम्बाइनिङ गरेर चाहिँ यसले के गर्छ त ग्रुपमा चाहिँ लाने गर्दछ भनेर चाहिँ हामी बुझ्छौँ। अर्थात् यसले चाहिँ जुन एउटा धेरै कामहरू मिलेर त हाम्रो एउटा जब बन्छ नि त, एउटा जब अथवा एउटा वर्क बन्छ हो, त्यस्तो चाहिँ यसले चाहिँ क्रिएट गर्ने काम चाहिँ गरिन्छ। जस्तै मानौँ हाम्रो पर्चेस डिपार्टमेन्टको चाहिँ ओन्ली एउटा काम हुन्छ, त्यो भनेको उसले जस्तै अर्गनाइजेसनलाई चाहिँ आवश्यक पर्ने वस्तु तथा सेवाहरू अथवा अन्य सामग्रीहरू चाहिँ उसले के गर्छ त भन्दा पर्चेस गर्नेहरू चाहिँ गर्ने गर्दछ र उसलाई चाहेको बेलामा चाहिँ अर्गनाइजेसनलाई चाहिँ कस्तो सामग्री अथवा कच्चा पदार्थहरू चाहिँ आवश्यकता छ भनेर चाहिँ यसले हेर्ने कामहरू सबै चाहिँ गर्ने काम चाहिँ हाम्रो पर्चेस डिपार्टमेन्टकै हुन्छ। र प्रत्येक यसरी पर्चेस डिपार्टमेन्टको जस्तै गरी चाहिँ प्रत्येक डिपार्टमेन्ट, चाहे त्यो फाइनेन्स डिपार्टमेन्ट होस् अथवा मार्केटिङ डिपार्टमेन्ट होस् अथवा यो पर्सनल डिपार्टमेन्ट होस् अथवा हाम्रो टाइप्स अफ द डिपार्टमेन्ट अन्तर्गत धेरै छ हो, त्यो सबै डिपार्टमेन्टहरूको आफ्नै के हुन्छ भन्दा उनीहरूको आफ्नै काम हुन्छ र आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ र उनीहरूको आफ्नै अथोरिटी पनि हुने गरिन्छ। जस्तै एउटा डिपार्टमेन्टले चाहिँ सबै काम गर्नुपर्छ भन्ने होइन कि एउटा डिपार्टमेन्टलाई उनीहरूको अब नेचर भनौँ न, डिपार्टमेन्टलाई चाहिँ छुट्याएको कामको नेचर अनुसार चाहिँ उनीहरूको चाहिँ कामहरू चाहिँ हुने गरिन्छ। प्रत्येक डिपार्टमेन्टको चाहिँ छुट्टै नेचरको चाहिँ काम हुने गरिन्छ। जस्तै कुनै फाइनेन्स डिपार्टमेन्ट भन्ने बित्तिकै अब जस्तै अर्गनाइजेसनलाई चाहिँ फाइनेन्सिङ गर्नेको कुरा आउँछ यसमा। अब त्यति मात्रै नभएर अर्गनाइजेसनको चाहिँ अर्गनाइजेसनको कारोबारहरूलाई अकाउन्टिङ गर्नुको साथसाथै धेरै कुराहरू चाहिँ आउँछ है त हाम्रो फाइनेन्स अन्तर्गत। त्यो कुराहरू भयो। यसमा खासै त्यस्तो त छैन, जस्ट हामीले के बुझ्नुपर्छ भन्दा डिपार्टमेन्टलाइजेसन भनेको यस्तो प्रोसेस हो जसमा चाहिँ अब यसले चाहिँ अर्गनाइजेसनलाई चाहिँ छोटो एउटा स्मल पार्टहरूमा चाहिँ विभाजन गर्ने गरिन्छ। अर्गनाइजेसनलाई अथवा अर्गनाइजेसनको स्ट्रक्चरलाई अथवा अर्गनाइजेसनको कामहरूलाई हामीले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ है त। र यसरी यो डिपार्टमेन्टलाइजेसनको द्वारा चाहिँ अब अर्गनाइजेसनलाई चाहिँ स्मलर ग्रुपहरूमा चाहिँ विभाजन गर्ने भन्ने कुरा भयो है त। र यसरी चाहिँ हामीले हेर्न सक्छौँ यहाँ यसको मिनिङ अन्तर्गत डिपार्टमेन्टलाइजेसन भन्ने बित्तिकै यस्तो प्रोसेस हो। यसलाई चाहिँ के भन्दछ भन्दा चाहिँ लोजिकल ग्रुपिङ अफ द स्मलर नेचर अफ द फङ्सन्स इन्टु द म्यानेजेबल युनिट फर द पर्पज अफ द ओभरअल कम्बिनेसन अफ द रिसोर्सेस भनेर छ है त। र यसै गरी यहाँ रहेको चाहिँ हाम्रो द प्रोसेस अफ द कम्बाइनिङ द जब इन्टु द ग्रुप इज टर्म्ड डिपार्टमेन्टलाइजेसन भनेको छ। र डिपार्टमेन्टलाइजेसन फेसिलिटेट्स टु मेन्टेन द कोअर्डिनेसन, कम्युनिकेसन एन्ड द कन्ट्रोल एमङ अल द मेकानिजम अफ द इन्टरप्राइजेस भन्ने कुरा रहेछ है त। जसरी यसरी अर्गनाइजेसनमा अभाइलेबल भएका जति पनि पर्सनहरू हुन्छन्, जति पनि डिपार्टमेन्टहरू हुन्छन्, जति पनि सेक्सनहरू अथवा डिभिजनहरू हुन्छ हो, उनीहरू बिच चाहिँ अब एउटा चाहिँ कोअर्डिनेसन गर्ने, कम्युनिकेसन गर्ने र त्यहाँ चाहिँ आवश्यक परेको खण्डमा चाहिँ कन्ट्रोलिङ एक्टिभिटिजहरू गर्ने काम चाहिँ हाम्रो चाहिँ यो डिपार्टमेन्टलाइजेसन अन्तर्गत चाहिँ हुने गरिन्छ है त। यो चाहिँ हाम्रो सानो जानकारी भयो जुन हाम्रो डिपार्टमेन्टलाइजेसन अन्तर्गत। अब जुन डिपार्टमेन्टलाइजेसनको मिनिङ कहिलेकाहीँ 2 मार्क्समा पनि सोध्न पनि सकिन्छ है त। र यसै गरी चाहिँ हामी हेर्न जाँदैछ जुन डिपार्टमेन्टलाइजेसन गर्नुको चाहिँ गऱ्यो भनेदेखि चाहिँ कस्तो हामीलाई चाहिँ एडभान्टेजेस पाउँछ अथवा डिपार्टमेन्टलाइजेसन गर्नु चाहिँ किन यसको महत्त्व छ भनेर चाहिँ हामी हेर्न जाँदैछौँ है त। जसलाई चाहिँ हामी भन्न सक्छौँ एडभान्टेजेस अर द इम्पोर्टेन्स अफ द डिपार्टमेन्टलाइजेसन है त। कहिलेकाहीँ अब एडभान्टेजेस र यसको इम्पोर्टेन्सहरू चाहिँ सेम पनि हुन सकिन्छ यसमा।
यहाँ रहेको चाहिँ हाम्रो यस अन्तर्गत यसको एडभान्टेजेस है त, एडभान्टेजेस अर इम्पोर्टेन्स अफ डिपार्टमेन्टलाइजेसन है त। यसरी चाहिँ हाम्रो चाहिँ यहाँ नम्बर 1 अन्तर्गत रहेको छ एडभान्टेजेस अर द इम्पोर्टेन्स अफ द डिपार्टमेन्टलाइजेसन अन्तर्गत चाहिँ सुरुमा चाहिँ हाम्रो डेभलप्स स्पेसलाइजेसन है त। यसले चाहिँ स्पेसलाइजेसन क्रिएट गर्नको लागि चाहिँ यसले चाहिँ हेल्प गर्नुभयो, अथवा यसको चाहिँ यसरी स्पेसलाइजेसन क्रिएट गर्नको लागि चाहिँ यसको चाहिँ महत्त्व रहेको छ। जस्तै अब हामीलाई थाहा छ हामीले स्पेसलाइजेसन कुन सेन्समा भन्छौँ भन्दा है त, हेरौँ त, हामीले यसरी डेभलप्स स्पेसलाइजेसन है त, स्पेसलाइजेसन यसरी हामीले डेभलप स्पेसलाइजेसन भनेको चाहिँ जुन स्पेसलाइजेसन चाहिँ हामीले चाहिँ कसरी चाहिँ क्रिएट हुन्छ भन्दाखेरि जुन हाम्रो डिपार्टमेन्टलाइजेसन भइसकेपछि चाहिँ अब एउटा ग्रुप अफ द पिपुललाई अथवा एउटा पिपुललाई अथवा एउटा डिपार्टमेन्टलाई अथवा एउटा सेक्सनलाई चाहिँ उनीहरूले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ निश्चित स्पेसिफिक कामहरू चाहिँ यसरी एलोकेट गरेको हुन्छ, जुन काम चाहिँ उनीहरूले निरन्तर रूपमा एउटै काम चाहिँ सधैँभरि कन्टिन्युसली गर्नुपर्ने हुन्छ। हो त्यस्तो हुँदा एउटै काम चाहिँ उनीहरूले बारम्बार मात्रामा गर्दाखेरि र एउटै काम चाहिँ उनीहरूले धेरैचोटि गर्दा र धेरै समयसम्म गर्दा चाहिँ त्यो काम एउटै गर्दाखेरि चाहिँ त्यस्तो काममा चाहिँ जस्तै त्यो काम गर्ने जस्तै मानौँ वर्करहरू छ, त्यो वर्करहरूमा चाहिँ एउटा स्पेसलाइजेसन अर्थात् हाम्रो चाहिँ एउटा दक्षता चाहिँ क्रिएट हुन जान्छ। कसरी दक्षता क्रिएट हुन जान्छ भन्दाखेरि जस्तै कुनै पनि कामहरू चाहिँ बारम्बार एउटै कामदेखि लिएर र धेरै समयमा एउटै काममा चाहिँ यसरी सहभागिता अथवा इन्भल्भ हुँदाखेरि चाहिँ एउटा स्पेसलाइजेसन चाहिँ क्रिएट हुन जान्छ। त्यो कुराहरू भयो है त। जस्तै अब कसैलाई चाहिँ अब एउटै काम हो यो गर है भन्यो भनेदेखि उनीहरूलाई चाहिँ त्यो काममा हुनसक्ने सम्भावित प्रब्लमहरू के हुन सकिन्छ, यदि यस्तो प्रब्लम आयो भनेदेखि चाहिँ त्यो प्रब्लममा चाहिँ कसरी चाहिँ त्यो प्रब्लमलाई समाधान गर्ने, कसरी फेस गर्ने भन्ने कुराहरू चाहिँ उनीहरूलाई चाहिँ एभ्रिथिङ चाहिँ नो हुन्छ है त, एभ्रिथिङ उनीहरूलाई थाहा हुन्छ भन्ने कुराहरू भयो है त। त्यही भएर चाहिँ यसरी चाहिँ एउटा स्पेसलाइजेसन अथवा दक्षता चाहिँ एउटा क्रिएट हुन्छ भन्ने कुरा चाहिँ रह्यो। यसरी दक्षता क्रिएट गर्नको लागि चाहिँ हामीलाई चाहिँ यो डिपार्टमेन्टलाइजेसनको चाहिँ आवश्यकता अथवा महत्त्व चाहिँ रहेको छ है त, त्यो कुराहरू भयो यसमा। अब जस्तै डिपार्टमेन्टलाइजेसनमा विशेष गरी जुन हाम्रो अर्गनाइजेसनको होल स्ट्रक्चर अथवा अर्गनाइजेसनको पुरै एक्टिभिटिजहरूलाई चाहिँ स्मल ग्रुप अफ द एक्टिभिटिजहरूमा अथवा ग्रुप अफ द अनि एक्टिभिटिजहरूमा जसको चाहिँ सिमिलर नेचरहरूको एक्टिभिटिज हुन्छ त्यसलाई चाहिँ एउटै ग्रुपमा चाहिँ विभाजन गरेर चाहिँ एउटा स्पेसलाइजेसन चाहिँ हासिल चाहिँ गर्न सकिन्छ है त। जस्तै अब त्यहाँ वर्कर भन्दा पनि अब म्यानेजर हुन्छ, म्यानेजरले चाहिँ अब विशेष गरी चाहिँ एउटै कामहरू चाहिँ बारम्बार र धेरै समयसम्म गर्दा चाहिँ त्यो काममा चाहिँ उनीहरूमा चाहिँ एउटा एक्सपर्टिजम अथवा एउटा इफिसियन्सीहरू चाहिँ धेरै इन्क्रिज हुन्छ नि त एउटा पार्टिकुलर फिल्डमा, त्यसै कारणले गर्दाखेरि है त। र यसै गरी चाहिँ अर्को हाम्रो यहाँ रहेको छ यसको एडभान्टेजेस अर द इम्पोर्टेन्स अफ द डिपार्टमेन्टलाइजेसन अन्तर्गत एडमिनिस्ट्रेटिभ कन्ट्रोल है त। हामीले चाहिँ विशेष गरी यो एडमिनिस्ट्रेटिभ कन्ट्रोल अन्तर्गत चाहिँ हामीले के भन्न सक्छौँ भन्दा चाहिँ एउटा प्रशासनिक वेबाट चाहिँ एउटा यसलाई के भन्छ भन्दा नियन्त्रण भनेर बुझिन्छ है त। प्रशासनिक तवरबाट चाहिँ एउटा नियन्त्रण अर्थात् हाम्रो एडमिनिस्ट्रेटिभ कन्ट्रोल, जस अन्तर्गत चाहिँ हामीले चाहिँ अब के लेख्नुपर्छ भन्दा जस्तै हाम्रो डिपार्टमेन्टलाइजेसनमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ कुनै पनि डिपार्टमेन्ट अर्थात् इच डिपार्टमेन्टले गर्नुपर्ने त्यो पर्फर्मेन्सहरूको चाहिँ एउटा स्ट्यान्डर्डहरू चाहिँ सेट गर्ने गर्दछ र उनीहरूले चाहिँ कुन अब्जेक्टिभ राखेर चाहिँ त्यो अब्जेक्टिभ चाहिँ एचिभ गर्नुपर्छ भनेर चाहिँ पुरै प्लान गर्ने काम हाम्रो हुन्छ यो डिपार्टमेन्टलाइजेसन अन्तर्गत। र त्यो उनीहरूले सेट गरेको स्ट्यान्डर्ड पर्फर्मेन्सहरू हुन्छ इच डिपार्टमेन्टको, हो इच डिपार्टमेन्टको चाहिँ एक्चुअल पर्फर्मेन्ससँग चाहिँ त्यो सेट गरेको स्ट्यान्डर्ड पर्फर्मेन्ससँग चाहिँ उनीहरूले चाहिँ के गर्ने भने त्यसलाई कम्पेरिजन गर्ने। अब कम्पेरिजन गर्दा चाहिँ सर्टेन उनीहरूले चाहिँ भिन्नताहरू पाउँछ अर्थात् त्यसलाई हामीले डेभिएसन भन्छौँ है त। एक्चुअल पर्फर्मेन्ससँग चाहिँ हामीले यसरी समथिङ एउटा डेभिएसन एउटा फरकतापन पाउँछ। हामीले जुन यसरी भनेर एउटा टार्गेट सेट गरेको हुन्छ त्योभन्दा अलिकति फरक पायो भनेदेखि अर्थात् एउटा डेभिएट्स एउटा क्रिएट भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब के गर्नुपर्छ भन्दा उनीहरूले चाहिँ करेक्टिभ मेजर्स चाहिँ गर्नुपर्ने भयो। अर्थात् त्यो चाहिँ अब जुन
हामीले जुन सेट गरिएको पर्फर्मेन्स अनुसार हाम्रो एक्चुअल पर्फर्मेन्स चाहिँ हामीले किन गर्न सकेनौँ त? जुन हामीले सेट गरिएको अब्जेक्टिभ अनुसार त्यो हामीले किन एचिभ गर्न सकेन त? के कारणले गर्दाखेरि, कसरी, के पुगेन, होइन? त्यस्तो कुराहरू चाहिँ हाम्रो यो एडमिनिस्ट्रेटिभ कन्ट्रोल अन्तर्गत चाहिँ आउने गर्दछ है त। त्यो कुराहरू भयो। डिपार्टमेन्टलाइजेसनको थ्रुबाट चाहिँ यसरी चाहिँ स्ट्यान्डर्ड अफ द पर्फर्मेन्सहरू सेट गर्ने इच डिपार्टमेन्टको, र उनीहरूको एक्चुअल पर्फर्मेन्सहरूसँग त्यसलाई चाहिँ के गर्ने भन्दा कम्पेरिजन गर्ने, र यदि डेभिएसन अर्थात् केही चाहिँ अब त्यो दुई बिच यदि भिन्नता छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ एउटा चाहिँ करेक्टिभ मेजर गर्ने काम चाहिँ हाम्रो यो एडमिनिस्ट्रेटिभ कन्ट्रोल अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। त्यो कुराहरू भयो। यसपछि अर्को हाम्रो यहाँ रहेको छ एडभान्टेजेस अर द इम्पोर्टेन्स अफ द डिपार्टमेन्टलाइजेसन अन्तर्गत है त, जस अन्तर्गत चाहिँ अब हाम्रो यहाँ रहेको छ फिक्सेसन अफ द रेस्पोन्सिबिलिटी है त। अब एउटा कुरा के भन्दा जुन हाम्रो यो डिपार्टमेन्टलाइजेसन भन्नुको अर्थ नि के हो भन्दा चाहिँ यो पुरा होल अर्गनाइजेसनलाई चाहिँ एउटा डिपार्टमेन्ट, एउटा सेक्सन, एउटा डिभिजनहरूमा चाहिँ छुट्याउनु। यसरी उसले चाहिँ वर्कहरू विभाजन गर्दाखेरि चाहिँ त्यो डिपार्टमेन्टहरूलाई, त्यो सेक्सनहरूलाई अथवा त्यो डिभिजनहरूलाई चाहिँ उनीहरूको रेस्पोन्सिबिलिटी अनुसार अथोरिटी पनि दिने काम गर्दछ भन्ने चाहिँ अब के रहेछ भन्दा चाहिँ हामीले यसरी नर्मली बुझ्नुपर्दा चाहिँ यो डिपार्टमेन्टलाइजेसन चाहिँ यसरी कुनै पनि व्यक्तिको अथवा कुनै पनि डिभिजनको अथवा कुनै पनि हाम्रो डिपार्टमेन्टको रेस्पोन्सिबिलिटीहरू छुटाउनको लागि अथवा तिनीहरूको रेस्पोन्सिबिलिटी चाहिँ यो हो भनेर यसरी फिक्स गर्नको लागि चाहिँ हाम्रो चाहिँ यो डिपार्टमेन्टलाइजेसनको चाहिँ आवश्यकताहरू चाहिँ रहेको छ है त। जसमा चाहिँ अब हामीलाई चाहिँ अब थाहा नै छ जुन हाम्रो प्रिन्सिपल अफ अर्गनाइजिङ अन्तर्गत हाम्रो रेस्पोन्सिबिलिटी र अथोरिटीहरू बिच चाहिँ एउटा ब्यालेन्स हुनुपर्छ भन्ने कुरा भयो है त। त्यो कुराहरू भयो। जसै गरी अब हामीलाई थाहा नै छ डिपार्टमेन्टलाइजेसन अन्तर्गत चाहिँ जुन होल वर्कहरूलाई, अर्गनाइजेसनको होल वर्कलाई चाहिँ डिफ्रेन्ट युनिट्सहरूमा चाहिँ बाँड्ने गर्दछ। त्यो युनिट्सहरूमा बाँड्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटै कामको चाहिँ नेचर अनुसारहरू चाहिँ बाँड्ने गरिदिन्छ, र साथै उनीहरूलाई रेस्पोन्सिबिलिटीहरू अथवा वर्कहरू चाहिँ डिभाइड भनौँ न, यसरी डिभाइड गरेर मात्र नगरेर चाहिँ उनीहरूलाई चाहिँ रेस्पोन्सिबिलिटी, उनीहरूलाई चाहिँ हक अधिकारहरू पनि दिने गरिन्छ। यदि उनीहरूलाई चाहिँ जस्ट अनि काम मात्रै दियो तर उनीहरूलाई केही काम गर्ने एउटा अधिकारै दिएन भनेदेखि उनीहरूले त्यो काम कसरी गर्ने भन्ने कुरा चाहिँ यसमा हाम्रो आउँछ है त। यो प्रश्नहरू चाहिँ जुन हाम्रो डिपार्टमेन्टल म्यानेजर्सहरूले चाहिँ अब कुन स्टाफले कुन काम गर्ने भनेर चाहिँ यसले चाहिँ पुरै स्पेसिफिक छुट्याउनुपर्छ, र त्यो स्टाफलाई चाहिँ कतिसम्मको रेस्पोन्सिबिलिटी दिने भनेर चाहिँ त्यो पनि अगाडि नै फिक्स गर्नुपर्ने हुन्छ है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ नम्बर 4 अन्तर्गत फिलिङ अफ द एटोनोमीको कुरा आउने भयो है त। यो फिलिङ अफ द एटोनोमी भन्ने बित्तिकै अब के छ भन्दा जुन हाम्रो डिपार्टमेन्टलाइजेसनको द्वारा चाहिँ हाम्रो चाहिँ यहाँ फिलिङ अफ द एटोनोमीको चाहिँ एउटा चाहिँ क्रिएसन हुन जान्छ जुन हाम्रो डिपार्टमेन्टल म्यानेजर्सहरू बिच है त। अब जुन अब हामीलाई थाहा नै छ जुन हाम्रो म्यानेजर्सहरूले चाहिँ आफू नै अब फ्रिडमको फिल गर्ने, स्वतन्त्रको चाहिँ फिल गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो डिपार्टमेन्टलाइजेसन अन्तर्गत आउँछ। अब एउटा कुरा के भन्दा जुन हाम्रो फिलिङ अफ द एटोनोमी चाहिँ दुईवटा कुरा चाहिँ आउन सकिन्छ। एउटा भनेको चाहिँ जस्तै प्रत्येक डिपार्टमेन्टले चाहिँ उनीहरूले चाहिँ वहन गर्नुपर्ने जिम्मेवारीहरू चाहिँ यस्तो छ भनेर यस्तो यस्तो रहेको छ है मेरो जिम्मेवारी भनेर चाहिँ उनीहरूलाई चाहिँ थाहा हुन्छ। अब त्यति मात्र नभएर चाहिँ उनीहरूले चाहिँ त्यो जुन उनीहरूको जिम्मेवारी रहेको छ, जुन रेस्पोन्सिबिलिटी छ, हो त्यो रेस्पोन्सिबिलिटीलाई उनीहरूले पुरा गर्नको लागि, त्यसलाई चाहिँ वहन गर्नको लागि चाहिँ उनीहरूसँग चाहिँ फ्रिडम चाहिँ रहेको छ भन्ने कुरा चाहिँ हाम्रो यो फिलिङ अफ द एटोनोमी अन्तर्गत चाहिँ आउने गर्दछ है त। जस्तै अब उनीहरूले अब फ्री भयो भनेर अब जथाभावी चाहिँ मलाई त्यो गर्न नि भएन, उनीहरूको चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी अनुसार र आफ्नो अथोरिटीभित्र रहेर चाहिँ उनीहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ है त। त्यो कुराहरू रह्यो। अब यसपछि हाम्रो यहाँ रहेको छ नम्बर 5 अन्तर्गत हेल्पफुल फर द एक्सपान्सन है त। हेल्पफुल फर द एक्सपान्सन गर्नको लागि यसले चाहिँ एकदमै चाहिँ हेल्प गर्ने गर्दछ अथवा यसलाई एक्सपान्सन गर्नको लागि चाहिँ यसले चाहिँ सहायता गर्छ भन्ने कुरा भयो है त। जुन हाम्रो डिपार्टमेन्टलाइजेसनले चाहिँ विशेष गरी चाहिँ अब के गर्छ त भन्दा
जुन हाम्रो यो डिपार्टमेन्टलाइजेसन अन्तर्गत चाहिँ जुन हाम्रो टप लेभलको म्यानेजर्सहरू हुन्छ हो टप लेभल म्यानेजर्सहरूलाई चाहिँ जुन सबअर्डिनेट्स म्यानेजर्स हुन्छ अथवा लोवर लेभलको म्यानेजर्सहरू हुन्छ उनीहरूले चाहिँ गरेको कामलाई अब डिरेक्ट गर्न उनीहरूलाई कामको लागि डिरेक्ट गर्न अथवा उनीहरूले गरेको कामलाई चाहिँ सुपरभाइज गर्नको लागि है त त्यसको लागि चाहिँ हाम्रो चाहिँ डिपार्टमेन्टलाइजेसनले चाहिँ टप लेभल म्यानेजर्सलाई चाहिँ हेल्प गर्ने गर्दछ है त त्यो कुराहरू भयो उनीहरूले गरेको भनौँ न सबअर्डिनेट्सहरूले अथवा लोवर लेभल म्यानेजर्सहरूले गरेको कामहरूलाई चाहिँ यसरी रिभ्यू गर्ने अथवा सुपरभाइज गर्ने भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त जसमा चाहिँ अब हाम्रो डिपार्टमेन्टलाइजेसन अन्तर्गत अब हामीलाई थाहा नै छ यसरी वर्कहरूलाई चाहिँ डिफ्रेन्ट युनिट्सहरूमा चाहिँ विभाजन गरिन्छ के को बेसिसमा भन्दा जस्तै नेचर अथवा रेस्पोन्सिबिलिटी जुन हाम्रो नेचर अथवा रेस्पोन्सिबिलिटी कामको नेचर अथवा जुन हाम्रो डिपार्टमेन्टल म्यानेजर्सहरूलाई चाहिँ उनीहरूलाई चाहिँ विभाजन गरेको रेस्पोन्सिबिलिटीहरूको बेसिसमा चाहिँ यसरी चाहिँ डिफ्रेन्ट युनिट्सहरू चाहिँ क्रिएट गर्ने गरिन्छ है त त्यो कुराहरू भयो अब यसरी चाहिँ जुन हाम्रो वर्कहरूलाई यसरी डिभिजन गर्दा अब के हुन्छ भन्दा चाहिँ जुन बिजनेसको चाहिँ अझै एक्सपान्सन हुन चाहिँ जान्छ अब डिपार्टमेन्टलाइजेसनबाट चाहिँ यसरी प्रत्येक डिपार्टमेन्टले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ एकदमै 100%मा चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरेमा त्यस्तो अवस्थामा चाहिँ अब अर्गनाइजेसनले चाहिँ एउटा छुट्टै तरिकाको एउटा ग्रोथ लिन सक्ने अवस्था हुन्छ है त त्यो कुराहरू भयो यो भयो हाम्रो हेल्पफुल फर द एक्सपान्सन हो यसरी चाहिँ प्रत्येक डिपार्टमेन्टले आफ्नो क्षेत्रबाट चाहिँ आफूले सक्दो चाहिँ एकदम राम्रोसित रेस्पोन्सिबिलिटीहरू वहन गर्दै अर्गनाइजेसनको चाहिँ ग्रोथ गर्दै गयो भनेदेखि चाहिँ होल नै अर्गनाइजेसन अथवा होल बिजनेस नै बढ्न सक्छ भन्ने कुरा आयो है त यसमा र यसरी चाहिँ अब हाम्रो यहाँ रहेको छ अर्को नम्बर 6मा म्यानेजमेन्ट डेभलपमेन्ट है त म्यानेजमेन्ट डेभलपमेन्ट है त अब जस्तै व्यवस्थापन चाहिँ एकदमै राम्रोसँग चाहिँ हुनसक्ने कुरा भन्ने कुरा चाहिँ यसले गर्दैछ अब जस्तै अब हामीलाई थाहा छ जस्तै होल वर्कलाई चाहिँ अब प्रत्येक डिपार्टमेन्टमा प्रत्येक युनिट्समा कुनै पनि अब कामहरूको नेचर अनुसार अथवा कुनै पनि म्यानेजर्सहरूलाई चाहिँ उनीहरूलाई दायित्वहरू अथवा रेस्पोन्सिबिलिटीहरू बाँडेको अनुसार चाहिँ यसरी चाहिँ विभिन्न प्रकारका युनिट्स अथवा डिपार्टमेन्टहरू क्रिएट हुन्छ यसरी डिपार्टमेन्टहरू क्रिएट गर्दा अब के हुन्छ त भन्दा एउटा व्यवस्थापक अथवा व्यवस्थापन भनौँ न व्यवस्थापन चाहिँ एकदमै प्रभावकारी चाहिँ हुन जान्छ जस्तै प्रत्येक डिपार्टमेन्टको आफ्नो आफ्नै काम छ र प्रत्येक डिपार्टमेन्टले चाहिँ अरू डिपार्टमेन्टलाई चाहिँ ध्यान नदिएर चाहिँ आफ्नो डिपार्टमेन्ट आफ्नो क्षेत्रमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ अगाडि बढ्ने प्लस कसरी चाहिँ अर्गनाइजेसनको चाहिँ मेन उद्देश्य हुन्छ त्यसलाई कसरी एचिभ गर्ने त भन्नेतर्फ चाहिँ कन्सर्न चाहिँ हुने गरिन्छ त्यस्तो अवस्थामा चाहिँ म्यानेजर्सहरूले चाहिँ यसरी व्यवस्थापन चाहिँ सही ढङ्गबाट गर्न सकिन्छ यदि त्यहाँ चाहिँ डिपार्टमेन्टलाइजेसन चाहिँ छ भनेदेखि है त त्यो कुराहरू भयो जुन हाम्रो डिपार्टमेन्टलाइजेसनको हेल्पद्वारा चाहिँ अब म्यानेजर्सहरूले चाहिँ विभिन्न प्रकारका नयाँ अपर्च्युनिटीहरू चाहिँ पाउने भयो र त्यसका साथै उनीहरूले चाहिँ इन्डिपेन्डेन्टली चाहिँ डिसिजन लिन सक्ने भयो है त त्यो कुराहरू चाहिँ आउने गर्दछ र त्यसै गरी चाहिँ जुन हाम्रो सबअर्डिनेट्स लेभल अर्थात् हाम्रो लोवर लेभल म्यानेजर्सहरूले पनि यसरी डिपार्टमेन्टलाइजेसनको थ्रुबाट चाहिँ आफ्नो लेभलको प्रमोसन अथवा उनीहरूले चाहिँ अर्गनाइजेसनको अब्जेक्टिभहरू एचिभ गर्न चाहिँ हेल्प गर्न सक्ने त भइ नै हाल्यो है त त्यो कुराहरू भयो अब यदि चाहिँ कुनै पनि अब भनौँ न कुनै पनि डिपार्टमेन्टको कुनै पनि व्यक्तिको अथवा डिभिजनहरूको रेस्पोन्सिबिलिटी कति हो भन्ने यदि डिफाइन नै छैन र तिनीहरूको चाहिँ अथोरिटीहरू कति हो भनेदेखि त्यो डिफाइन नै छैन भनेदेखि त्यस्तो अवस्थामा अब के हुन्छ भन्दाखेरि चाहिँ अब एउटाले अर्कोले गर्छ होला भन्छ र अर्कोले गर्छ होला भनेर सोध्छ है त त्यस्तो अवस्थामा चाहिँ काममा चाहिँ ढिलासुस्ती हुने अलिक काम सम्पन्न भयो भने एकदमै प्रभावकारी चाहिँ नहुने त्यस्तो कुराहरू भयो र त्यति मात्र नभएर चाहिँ जुन हाम्रो रेस्पोन्सिबिलिटीको कुरा भइसकेपछि जुन अथोरिटी हुन्छ त्यो अथोरिटी चाहिँ अब यदि क्लियरली डिफाइन छैन भनेदेखि जस्तै त्यो अथोरिटीहरूको चाहिँ मिसयुज हुन सक्ने त्यो अथोरिटीहरूलाई चाहिँ गलत ठाउँमा चाहिँ युज हुन सक्ने चाहिँ सम्भावना चाहिँ बढ्ने गर्दछ
है त, त्यो कुराहरू आउँछ। र यसरी चाहिँ हामीले विशेष गरी चाहिँ हामीले हेऱ्यौँ यहाँ एडभान्टेजेस अर द इम्पोर्टेन्स अफ द डिपार्टमेन्टलाइजेसन, जस अन्तर्गत चाहिँ हामीले यहाँ रहेको थियो नम्बर 1 अन्तर्गत डेभलप स्पेसलाइजेसन, र नम्बर 2मा हाम्रो एडमिनिस्ट्रेटिभ कन्ट्रोल, र नम्बर 3मा हाम्रो फिक्सेसन अफ द रेस्पोन्सिबिलिटी, र नम्बर 4मा हाम्रो फिलिङ अफ द एटोनोमी, र हाम्रो हेल्पफुल फर द एक्सपान्सन र म्यानेजमेन्ट डेभलपमेन्ट। यसरी चाहिँ यो पोइन्ट चाहिँ मजाले याद गर्नु होला। यसरी पोइन्टहरू हामीलाई थाहा भइसकेपछि चाहिँ यदि याद छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ एक्जाममा मजाले नै आफूले नै एक्सप्लेनेसन गर्न चाहिँ सक्छ है त, त्यो कुराहरू भयो। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। नेक्स्ट पार्टमा चाहिँ हामी जुन हाम्रो डिपार्टमेन्टलाइजेसनको चाहिँ प्रकार अर्थात् टाइप्स अफ द डिपार्टमेन्टलाइजेसनलाई चाहिँ हामी कभर गर्छौँ है त। आजलाई चाहिँ हामी